यसरी के रहेछ 2 2 4 1 रहेछ। पहिला त यो बुझेर यहाँ हान्ने यहाँ नहान्ने यहाँ 4 हान्ने यहाँ 2 चोटि हान्ने भनेर त्यो भित्री धारणा तयार हुनु पऱ्यो कि भित्र एउटा आदेशात्मक एउटा अवधारणा तयार भयो भने त्यसका आधारमा हामीलाई चाहिँ हाम्रो अङ्गहरू सञ्चालन हुन्छन्। एउटा चेतन मनले त्यसलाई फेरि के गर्छ कमान्ड गर्छ हैन यहीँनिर हान यहाँनिर नहान भनेर एउटा चाहिँ आदेश दिन्छ। जस्तो यसरी घुमाउ क लेख्दाखेरि यहाँनिर धर्को लगाऊ ए लेख्दाखेरि यस्तो गर भनेर जसरी चाहिँ हामीलाई आदेश दिन्छ नि त्यस्तै चाहिँ यहाँ छौ यहाँ नछौ यहाँनिर टकटक पार यहाँ नपार भनेर हामीलाई आदेश दिन्छ कि त्यो आदेशका आधारमा हामीले बजाइयो भने हामीलाई समस्या भएन। नत्र चाहिँ झुकिन्छ कपी मात्रै गरिरहँदा एकछिन कपी हुन्छ एकछिनपछि बिर्सन्छ है। त्यो भएर नोटेसन भन्दाबित्तिकै यस्ता नोटेसनले भित्रैदेखि यहीँ सिकाइराखेको हुन्छ। जब हामीले यसको भाषा बुझिन्छ नि यहीँभित्र एकजना मान्छेले भित्र बसेर यसो गर यहाँ यसो नगर भनेर सिकाइराखेको हुन्छ। त्यही भएर रिदमको नोटेसन हेरेर बजाउने गर्नुहोला। दर्शकवृन्द नमस्कार, म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र आजको यो भिडियोमा चाहिँ स्ट्रमिङ प्याटर्न चाहिँ विथ अझ केसँग सब काउन्टसँग है। अब सब काउन्ट भनेको के हो र स्ट्रमिङ प्याटर्नमा आउने काउन्ट के हुन् सब काउन्ट के हो र तिनीहरूको समुच्चयबाट एउटा चाहिँ रिदम कसरी तयार हुन्छ भन्ने बारेमा जानकारी गराउँछु। र यो प्याटर्न पनि निकै आकर्षक छ हैन, अलिक एउटा रोचक पनि छ। अनि यो प्याटर्न कसरी अभ्यास गर्ने भन्ने जानकारी पनि गराउँछु। यसका लागि सुरुमै जाउँ कस्तो भने कुनै पनि रिदम आउँदा बित्तिकै त्यसको टाइम सिग्नेचर हामीले बुझ्नै पर्छ है। टाइम सिग्नेचर भन्दा बित्तिकै हामीले यहाँ काउन्ट चाहिँ निकाल्न सक्यो है त। अब काउन्टका सन्दर्भमा हेर्दाखेरि यो माथि 4/4 भन्यो भने यो उपल्लोलाई हेर्ने उपल्लो हेर्दा बित्तिकै के रहेछ 1 2 3 4 काउन्ट यसरी जाने रहेछ है। काउन्ट यसरी जाने रहेछ भनेर यति टाइम सिग्नेचर हेरेर बुझियो। अब त्यसबाहेक सब काउन्टको कुरा नि आयो हैन। अब सब काउन्ट के हो त भन्ने कुरा आउँछ। यहाँ फर्स्टमा के रहेछ 2वटा सब काउन्ट छन्, सेकेन्डमा 2वटा छन्, अब यसमा चाहिँ 4वटा छन् हैन, यसमा चाहिँ एउटा सब काउन्ट छ है त। यसरी चाहिँ यो डिभिजनको पनि सब डिभिजन काउन्टको पनि सब काउन्ट भएर आउने रहेछ है त। अनि यसरी चाहिँ यो पहिचान नगरेसम्म हामीलाई के हुन्छ भन्दा यो रिदम यतिकै कपी होला सडनली कुनै एउटा चाहिँ संयोगवश हैन त्यस्तो हुनसक्छ। तर रियल्ली भित्र फिल गरेर त्यसको भित्र टाइमको समझ गरेर अर्थात् भित्र एउटा आदेश तयार गरेर हैन के गर्ने हो भनेर मार्गनिर्देशनलाई भित्र मैले के गर्नुपर्छ कहाँ के हान्नुपर्छ यो टाइमको ग्राफमा यो सब काउन्टको यो बिन्दुमा चाहिँ मैले स्ट्रोक गर्ने हो र यो स्ट्रोक गर्ने हो यहाँ नगर्ने हो भन्ने कुरा चाहिँ थाहा हुनका लागि हामीले चाहिँ सब काउन्ट त जान्नै पर्छ हैन। अब त्यसको लागि त्यो समझका लागि हामीले यसलाई रिड गर्ने है। अब टाइमको बारेमा समस्या भएन, काउन्ट चिन्यौँ, सब काउन्ट पनि यहाँ 2वटा छन् हैन। अब कुनै राख्न सक्नुहुन्छ 1N 1E जे बोल्नु पनि सक्नुहुन्छ 1N हैन 2N 3EN अब 4वटा हुनाले 4वटा अल्फाबेट हैन। 5 भएको 3ENAB केही समथिङ जे 3ENAC जे सुकै राख्न सक्नुहुन्छ एउटा, किनभने उच्चारणको लागि हामीले सजिलो बनाएको है त। यही राख्ने भन्ने हुँदैन आफूले चाहिँ समाजमा हैन। त्यसो भए त यता सारेगामा हुन्छ उता डोरेमी हुन्छ आफ्नो आफ्नो हिसाबले कहिलेकाहीँ यस्तो नोटेसनले पनि झुक्काइराखेको हुन्छ। कतिपय एउटै वेस्टर्न मात्रै गर्ने इस्टर्न मात्रै गर्ने कतिपय मित्रहरूलाई चाहिँ त्यसले पनि हो कि भनेर झुक्काइराखेको हुन्छ। त्यही भएर यी त नोटेसन हुन् नि सङ्केतको लागि त जेसुकै आफ्नो आफ्नो भाषाका आफ्नो आफ्नो शैलीका प्रयोग गर्न सकिन्छ। यो पनि जानकारी राखिराखौँ। र यो 4 भयो है त। यसरी यहाँ के रहेछ यहाँ 2वटा काउन्ट यहाँ 2वटा काउन्ट यहाँ 4वटा काउन्ट यहाँ एउटा काउन्ट रहेछ यसरी चलेको रहेछ। अब स्ट्रोक चाहिँ सरसर यो पनि जानु है त, स्ट्रोक जान्नुपर्छ। स्ट्रोक चाहिँ कति रहेछ त यहाँ 2 2 काउन्ट त हाम्रो 4 छ, स्ट्रोक चाहिँ कति 2 2 हैन। यहाँ 4 कति भयो भन्दा त 8 भयो 9 रहेछ हैन। अब रिलेसन जानौ न। रिलेसन के हो त? रिलेसन भन्नाले मतलब के भने स्ट्रोक र
काउन्टका बीच रिलेसन के हो त? स्ट्रोक र काउन्टका बीच होइन। काउन्ट ठुलो छ कि स्ट्रोक भन्दा अब काउन्ट हेरौँ फोमा फो आयो, स्ट्रोक चाहिँ 9 आयो भनेपछि यसमा चाहिँ सो त एउटा ठुलो छ के 9 नै ठुलो छ नि। ठुलो भएतिर ठुलो मुख पार्ने, सानोतिर सानो मुख पार्ने होइन। अब यसरी जता ठुलो छ त्यता ठुलो पार्ने होइन। यो रिलेसन छ भनेर बुझौँ, काउन्ट यो भनेर बुझौँ होइन। टाइम सिग्नेचर पनि स्पष्ट भयो। अब चाहिँ के छ भन्दा यसलाई हामीले अब के गर्ने भन्दा यसलाई कसरी पढ्ने यो महत्त्वपूर्ण छ है। पहिला पढ्न सक्यो भने त्यो अनुसार चाहिँ कुनै चिज हानौँला। यो पनि बाजा हो, यहीँ हान्न सकिन्छ, यहाँ पनि बजाउन सकिन्छ। गिटारको जस्तो गिटारको यो साइड बजाउन पनि सक्यो, तार बजाउन सक्यो, तबला बजाउन सक्यो। यसमा चाहिँ धेरै हामीले चिन्ता लिनु पर्दैन है त। सुरुमा यो अब यति भइसकेपछि अब रिड गर्ने PTII ITITI मैले के भने PT यहाँ दुईवटा स्ट्रोक पढेँ होइन। ITITI रहेछ के रहेछ PTII ITITI यो रहेछ हो PTII ITITI PTII ITITI यसरी के रहेछ 2 2 4 1 रहेछ। पहिला त यो बुझेर यहाँ हान्ने, यहाँ नहान्ने, यहाँ 4 हान्ने, यहाँ 2 चोटि हान्ने भनेर त्यो भित्री धारणा तयार हुनु पऱ्यो कि। भित्र एउटा आदेशात्मक एउटा अवधारणा तयार भयो भने त्यसका आधारमा हामीलाई चाहिँ हाम्रो अङ्गहरू सञ्चालन हुन्छन्। एउटा चेतन मनले त्यसलाई फेरि के गर्छ, कमान्ड गर्छ होइन। यहीँनिर हान, यहाँनिर नहान भनेर एउटा चाहिँ आदेश दिन्छ। जस्तो यसरी घुमाऊ क लेख्दाखेरि यहाँनिर धर्को लगाऊ, ए लेख्दाखेरि यस्तो गर भनेर जसरी चाहिँ हामीलाई आदेश दिन्छ नि, त्यस्तै चाहिँ यहाँ छौ, यहाँ नछौ, यहाँनिर टकटक पार, यहाँ नपार भनेर हामीलाई आदेश दिन्छ कि। त्यो आदेशका आधारमा हामीले बजाइयो भने हामीलाई समस्या भएन। नत्र चाहिँ झुकिन्छ, कपी मात्रै गरिरहँदा एकछिन कपी हुन्छ, एकछिनपछि बिर्सन्छ है। त्यो भएर नोटेसन हुँदा बित्तिकै यस्ता नोटेसनले भित्रैदेखि यहीँ सिकाइराखेको हुन्छ। जब हामीले यसको भाषा बुझिन्छ नि, यहीँभित्र एकजना मान्छेले भित्र बसेर यसो गर यहाँ यसो नगर भनेर सिकाइराखेको हुन्छ। त्यही भएर रिदमको नोटेसन हेरेर बजाउने गर्नुहोला, अनि पछि त सजिलो हुन्छ। त्यसको आधारमा मन पनि विकास हुन्छ होइन। अब यसरी भयो। अब यति भइसकेपछि के रहेछ यति है त। अब यसलाई बजाऊ। अब यसलाई बजाउने क्रममा अब के रहेछ TTII। अब यो TTII भनेको त मैले पटक भन्दै आएको छु होइन। तैपनि यसमा टीटीमा डी क्यापिटल डी तल डाउन हान्ने, डाउन बुझ्ने हिसाबले स्मल डी भन्नुहोस्। सानो त 3 स्ट्रिङ मात्रै 3 to 1 हान्ने मतलब यस्तो होइन। यो पुरै हान्यो भने यहाँबाट यहाँ पुरै हान्यो भने क्यापिटल डी भयो, इन्डेक्सले 3टा मात्रै हान्यो भने स्मल डी भयो। अनि यहाँ एउटा टी चाहिँ अलि फरक छ, यो चाहिँ स्मल यु भनौँ न। माथितिर पुरै नल्याएर यति 3टा मात्रै ल्याउनेवाला छ भने त्यो के भयो यु भयो, अरू बाँकी त्यही छ। यो पनि डी भयो, यो डी भयो, यो यु भयो, यो डी भयो। यसमा समस्या भयो है त। डी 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 डियु डियु डी यसरी भन्ने नि भयो है। यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई सरस्वती हेरौँ, मैले एउटा यसो बजाउँछु मात्रै है त। पहिला के रहेछ यो रहेछ नि होइन। यसरी बजाउन सक्नुहुन्छ है त। त दर्शकवृन्द, यो मैले स्ट्रमिङ प्याटर्न विथ सब काउन्ट भने होइन। सब काउन्टको बारेमा केही जानकारी पनि गराएँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला र आफ्नो हिसाबले मनमा लागेका कुराहरू कृपया कमेन्ट गरेर मलाई थप जानकारी गराउनु होला। मैले अरू थप परिमार्जन के गर्नुपर्छ यस विषयमा तपाईँहरूले अवश्य जानकारी गराउनु हुनेछ भन्ने मैले हार्दिक अपेक्षा राख्छु। र यो च्यानललाई कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र सब्सक्राइब गरेर अग्रसर गर्न म अनुरोध गर्छु। र अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।